नमस्कार, हाम्रो बुनाई च्यानलमा नयाँ र नौलो किसिमको भिडियो ल्याउने क्रममा आज पनि मैले फरक किसिमको डिजाइनको भिडियो लिएर आएकी छु। यो बनाउन निकै नै सजिलो छ, जसले गर्दा हजुरले सजिलैसँग बनाउन सक्नुहुनेछ। र आउनुहोस् सुरु गरौँ, यो डिजाइन कसरी बनाउन सकिन्छ। यसको लागि भने हजुरले 6 को मल्टिपल घर लिनुपर्नेछ र 4 घर एक्स्ट्रा राख्नुपर्नेछ। यहाँ मैले 22 घर लिएकी छु। पहिलो घर नबुनकिन निकाल्ने, 2 घर सुल्टे बुन्ने। अनि म यो रो 1 बताउँदैछु, अर्थात् बोर्डर बुनिसकेपछि हामीले डिजाइन बनाइन्छ त्यहीँबाट म देखाउँदैछु। अब हेर्नुहोस्, 4 घर उल्टा, 2 घर सुल्टा। यो हाम्रो सुल्टे साइड रो 1 हो। यसरी हामीले 4 घर उल्टा, 2 घर सुल्टा बुन्दै जानुपर्ने हुन्छ। जति पनि हजुरसँग घर छ यही कुरालाई रिपिट गर्दै बनाउनु होला। ध्यान दिनुहोस्, यो 6 को मल्टिपल फन्दा लिएर 4 फन्दा एक्स्ट्रा लिएर मात्रै बनाउन सकिन्छ। यसरी बनाउनु होला। अब यसको उल्टे साइडमा भने हामीले जुन घर जस्तो छ त्यही अनुसार बुन्नुपर्नेछ। सुल्टेलाई सुल्टे बुन्नु होला, उल्टेलाई उल्टे बुन्नु होला। यसरी 4 घर सुल्टा, धागो आपूतिर 2 घर उल्टा छ, यसलाई उल्टे बुन्ने। यही कुरा रिपिट गर्दै यसको उल्टे साइड पुरा गर्नुहोला। यसरी सुल्टे बुन्ने, उल्टे देखेकोलाई फेरि उल्टे बुन्ने। यही कुरा रिपिट गर्दै उल्टे साइड पुरा गरेपछि अब यसको सुल्टे साइड, यो भने रो 3 हो अनि यसको सुल्टे साइड। अब रो 3 पनि हामीले पहिलो घर नबुनकिन निकाल्ने र जुन घर जस्तो देखेको छ त्यही अनुसार बुन्दै जाने। अब हेर्नुहोस् है, यहाँ 2 घर सुल्टे छ, सुल्टे बुन्ने। धागो आपूतिर फेरि 4 घर उल्टे छ, यो 4 घर उल्टे बुन्ने। फेरि 2 घर सुल्टे बुन्ने, 4 घर उल्टे बुन्ने। यही कुरा रिपिट गर्दै बुन्नु होला। यसरी हामीले 4 रोसम्म यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यो हाम्रो तेस्रो रो हो। तेस्रो रोमा हामी सबै यसरी नै बुनेर सकाउने। अब हेर्नुहोस्, लास्टमा 2 घर सुल्टा छ अनि यसको 1 घर छ, यसलाई पनि सुल्टै बुन्ने। यसरी बनाउनु होला। अब हेर्नुहोस् यसको उल्टे साइडमा पहिलो घर नबुनकिन निकाल्ने। अब हेर्नुहोस्, यो उल्टे घर छ, यसलाई उल्टे नै बुन्नु होला। अनि जुन हाम्रो 4 घर सुल्टे छ यसलाई सुल्टे बुन्नु होला। यसरी हामीले जुन घर जस्तो देखियो त्यही अनुसारले बुन्नुपर्ने हुन्छ यसको उल्टे साइड। यो हाम्रो रो 4 हो। रो 4 उल्टे साइड यसरी नै बनाउनु होला। अब हेर्नुहोस्, यसरी नै फेरि 4 घर सुल्टे भएकोले 4 घर सुल्टे सुल्टे बुन्ने, 2 घर उल्टे छ त्यसैले 2 घर उल्टे, लास्टको 1 घर चाहिँ उल्टा। यसरी उल्टे साइड पुरा गरिसकेपछि अब यसको सुल्टे साइड, यो यसको सुल्टे साइड हो। अब यहाँमा हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। डिजाइनमा पनि थोरै ध्यान दिनु होला। पहिलो घर नबुनकिन निकाल्ने। अब यो सुल्टे घर छ। अब यहाँ हेर्नुहोस्, 1, 2, 3, 4 हजुरले देख्न सक्नुहुनेछ। यो 4 को यो 2 सिधा घर छ, त्यसैको बिचमा हामीले काँटे यसरी लगाएर यसरी सुल्टे नबुन्ने, जसरी हामीले बुन्छौँ त्यसरी नबुनेर यसलाई यसरी उल्टेबाट धागो लपेटेर एउटा घर निकाल्ने। यसरी घर निकाल्नु होला। अब यो घर निकालिसकेपछि यसलाई यसरी फर्काउने। फर्काइसकेपछि उल्टे साइडबाट यसरी काँटे लगाउने, अर्थात् ब्याक साइडबाट काँटे लगाएर यो धागोलाई सुल्टे साइडबाट नबेरेर उल्टे साइडबाट बेर्ने यसरी। अनि फेरि यसलाई 2 को 1 यसरी बुन्ने। अब हेर्नुहोस्, फेरि यही होलमा हामीले अर्को लुप निकाल्नु पर्ने हुन्छ, काँटे लगाउने यही होलमा। अब फेरि हामीले यसलाई सुल्टे नबुन्ने, यसरी सुल्टे बुन्थ्यौँ हामीले, यसरी नबुन्ने। अब हेर्नुहोस् है, यसलाई हामीले यसरी उल्टे साइडबाट बुनेर लुप निकाल्नुपर्ने हुन्छ। यसरी लुप ल्याउने। अब यो लुपलाई फेरि यसरी फर्काउने, अर्थात् पल्टाउने।
पलटाई सके पछि ब्याक साइड बाट यसरी। अब फेरि हेर्नुस् है, यसलाई हामीले जसरी बुन्छौं त्यसरी नबुनिकन यसरी उल्टे साइड बाट बेरेर बुन्नु पर्ने हुन्छ। अनि दुई को एक यसरी बनाउने। अब फेरि हेर्नुस् चार घर उल्टा छ, यसलाई चाहिँ उल्टै नै बुन्नु पर्ने हुन्छ। धागो आबतिर चार घर उल्टा, एक दुई तीन चार। धागो पछाडि अब फेरि हेर्नुस् एक दुई तीन चार। अब दुईटा सिधा घर छ, यसको बिचबाट घाँटी लगाउने, यसरी हामीले बुन्दा जस्तो नबुनेर उल्टे साइडबाट धागो लपेटेर लुप निकाल्ने। यहाँ मेरो जोडाइ परेको रहेछ त्यसैले यो टाइट भएको छ र यसरी पल्टाउनु होला। अनि ब्याक साइडबाट दुई गर एकसाथ दुईको एक, यसरी उल्टे साइडबाट बुनेर दुईको एक गर्नु होला। अब फेरि हेर्नुहोस् यही लुपमा धागो लगाउने, उल्टे साइडबाट बेर्ने, फेरि पल्टाउने, ब्याक लुपबाट दुई गर एकसाथ दुईको एक, यही कुरा रिपिट गर्दै बुन्नु होला। फेरि चार घर उल्टा, दुई घरमा डिजाइन, उल्टे साइडबाट लपेट्नु होला। यो कुरा चाहिँ ध्यान दिनु हो भने हजुरको यो बिग्रिँदैन, नै भने बिग्रिन्छ है। यही कुरा रिपिट गर्दै हजुरले बनाउन सक्नुहुनेछ। अब यसलाई पल्टाउने, फेरि ब्याक लुपबाट उल्टे साइडबाट लपेटेर दुई घरको एक साथ दुईको एक, धागो आफूतिर चार घर उल्टा। धागो पछाडि यो फेरि यहाँ दुईवटा सिधा घर छ, यसमा पनि डिजाइन बनाउने, लुप निकाल्ने, लुपलाई पल्टाउने, फेरि उल्टे साइडबाट धागो लपेटेर दुई घर एक साथ, फेरि काँटी लगाउने, उल्टे साइडबाट धागो लपेट्ने र लुप निकाल्ने, फेरि उल्टे साइडबाटै लपेटेर दुई घरको एक साथ दुईको एक, एक घर सुल्टा, यसरी बुन्नु होला। अब यसरी बुनिसकेपछि यसको उल्टे साइड पहिलो घर नबुनिकन निकाल्ने, एक घर उल्टा बुन्ने। यसरी यो डिजाइनवाला घर उल्टा बुनिएको छ। अब हेर्नुहोस् दुईवटा सिधा घर छ, यसलाई चाहिँ हामीले अगाडि ल्याउने अनि यो डिजाइनको घरलाई चाहिँ पछाडि लाने, अर्थात् सुल्टे घरलाई हामीले राइट साइडको काँटीमा लिने र डिजाइनवाला घरलाई चाहिँ हामीले लेफ्ट साइडको काँटीमा लिने। धागो पछाडि यो दुई घर चाहिँ सुल्टा बुन्ने अनि यो डिजाइनको एक घरलाई चाहिँ उल्टा बुन्ने, यसरी बुन्नु होला। यो डिजाइन यस्तो बनेर आउँछ। अब फेरि हेर्नुहोस् यो डिजाइनको घरलाई चाहिँ हामीले राइट ह्यान्डको काँटीमा लिने र यो दुई घर सुल्टे छ यसलाई लेफ्ट ह्यान्डको काँटीमा लिने, फेरि यो डिजाइनको घरलाई लेफ्ट ह्यान्डको काँटीमा चढाउने र उल्टे बुन्ने, यसरी उल्टे बुन्नु होला। अब धागो पछाडि दुई घर सुल्टा, एक अनि यो दुई, यसरी बनाउनु होला। अब यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। यो डिजाइनको घरलाई चाहिँ पछाडि लाने, फेरि दुई घर सुल्टा बुन्ने, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि अब यो डिजाइनको घरलाई चाहिँ अगाडि ल्याउने, यो दुई घरलाई चाहिँ पछाडि लाने, फेरि डिजाइनको घरलाई काँटीमा चढाउने, डिजाइनको घरलाई उल्टे बुन्ने, दुई घरलाई सुल्टे बुन्ने, एक अनि यो दुई। अब फेरि हेर्नुहोस् यो डिजाइनको घर छ, यसलाई चाहिँ पछाडि लानुपर्ने हुन्छ अनि दुई घर सुल्टेलाई चाहिँ अगाडि ल्याउने, दुई घर सुल्टेलाई सुल्टे बुनाइ गर्ने, डिजाइनको घरलाई चाहिँ उल्टे बुनाइ गर्ने। अब फेरि यो डिजाइनको घर छ, यसलाई अगाडि ल्याउने अनि यो दुई घरलाई चाहिँ पछाडि लाने,
अब यो डिजाइन को घरलाई उल्टे बुन्ने, दुई घरलाई सुल्टे बुन्ने। धागो आपतिर डिजाइन को घर उल्टे बुन्ने, लास्ट को एक घर पनि उल्टे बुन्ने। यसरी यही कुरा रिपिट गर्दै बनाउनु होला। अब यसको सुल्टे साइडमा यस्तो डिजाइन बनेर आएको छ। अब यसको माथि भने पहिलो घर नबुन्किन निकाल्नु होला र तीन घर उल्टे बुन्नु होला। यहाँ दुई घर सुल्टे छ, यसैमा डिजाइन बनाउनु पर्ने हुन्छ अर्को डिजाइन बनाउँदा। अर्थात् हामीले रो वानदेखि रो चारसम्म एउटै कुरा रिपिट गर्ने, रो पाँचमा आउँदाखेरि हामीले यो चेन्ज गरेर बुन्नुपर्ने हुन्छ, जसले गर्दा यो डिजाइन बनेर आउँछ। ध्यान दिनुहोला, यही कुरा रिपिट गर्दै बनाउनु होला। हाम्रो बुनाइको सबै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सि।